इडु एट होम च्यानल हेरेर घरैमा बसी पढिरहनु भएका यहाँहरु सबैमा मेरो नमस्कार। आज मैले इक्वेशन्सहरुलाई म्याट्रिक्स मेथड युज गरेर कसरी सल्भ गर्ने भन्ने बारेमा यो भिडियो लिएर आएको छु र यो भिडियो स्पेशली क्लास 10 को अप्सनल म्याथ पढ्ने स्टुडेन्ट्सहरुलाई, क्लास 11 को इकोनोमिक्समा, त्यसै गरेर पपुलेसनमा पढ्ने त्यस्तै अरु स्टुडेन्ट्सहरुलाई पनि धेरै हेल्पफुल हुनेछ। यदि यो सल्भ गर्ने तरिका तपाईले बिर्सिसक्नु भएको छ भने पनि आज यसलाई एकपटक भिडियो हेरिसकेपछि सजिलैसँग यसको स्टेप्सहरु तपाईले याद गर्नुहुन्छ भन्ने मलाई आशा छ। अब हामी क्वेशनतिर लागौं। Solve the following equation using matrix method. यो हाम्रो क्वेशन छ 4x plus 3y equal to 125 and 2x plus y equal to 55. यो हाम्रो इक्वेशन भयो। 4x plus 3y equal to 125 र 2x plus y equal to 55 यो भयो इक्वेशन। अब हामी सोलुसन तिर लागौं। सोलुसन हामीलाई के थाहा छ भन्दा x को कोएफिसिएन्ट 4, त्यस्तै यो x को कोएफिसिएन्ट 2, y को 3 र यहाँनेर 1, यो 125 र 55 हाम्रो कन्स्टेन्ट भ्यालुहरु हुन्। यसलाई हामीले इक्वेशन फर्ममा एक्सप्रेस गर्नुपर्ने हुन्छ, म्याट्रिक्स फर्ममा हामीले यसलाई एक्सप्रेस गर्नुपर्ने हुन्छ। The given equation can be written in matrix form as, यसलाई हामीले म्याट्रिक्स फर्ममा ax equal to b को फर्ममा हामीले चेन्ज गर्नु पर्यो। ax equal to b को फर्ममा यो इक्वेशनलाई लाँदाखेरि कस्तो बन्छ त हामी हेरौं। 4 3 2 1 यसको अगाडि कति छ 4 छ, यसको अगाडि 3 छ, त्यही हामीले यहाँ 3 लेख्यौं। त्यस्तै यहाँनेर x को अगाडि 2 छ, यहाँ लेख्यौं। y को अगाडि केही छैन भनेको मतलब यहाँनेर 1 छ, त्यसलाई हामीले 1 लेख्यौं र यो बराबरको म्याट्रिक्सलाई हामी a भन्छौं। x र y लाई हामीले x भन्छौं र यो कन्स्टेन्टहरुलाई b भन्छौं। हामीले यो फर्ममा लानु पर्ने हुन्छ। यो इक्वेशनलाई म्याट्रिक्सको फर्ममा हामीले लग्यौं। और ax equal to b लाई हामी के भन्न सक्यौं ax equal to b। जानेर a भनेको के भयो भन्दा 4 3 2 1 यो 2/2 म्याट्रिक्स भयो। x भनेको xy भयो अनि b भनेको 125 र 55 यो कन्स्टेन्ट भयो। यसलाई हामीले b भन्यौं। a भनेको 4 3 2 1, x भनेको x र y र b भनेको 125 अनि 55, x equal to b। अब यसलाई हामीले दुईपटि नै माइनस a ले मल्टिप्लाई गर्यौं, a को पावर -1 ले मल्टिप्लाई गर्यौं भने कस्तो आउँछ त? अथवा यसलाई फर्दर हामीले x इक्वल टु भनेर निकाल्दाखेरि के आउने पर्यो, x इक्वल टु b by a हुने पर्यो और x इक्वल टु a को पावर -1 b हुने पर्यो हैन। और x इक्वल टु के हुने पर्यो a को पावर -1 b हुने पर्यो। यसलाई हामी इक्वेशन 1 भन्यौं। अब यसपछि हामी यो जुन म्याट्रिक्स छ, म्याट्रिक्स A छ, यसको भ्यालु हामी निकाल्छौं डिटरमिनेन्ट्स युज गरेर। नाउ A इक्वल टु कति छ हाम्रो भ्यालु भन्दा 4 3 2 1 छ। यसलाई इक्वल टु 4 - 6, यो 4 - 6 कसरी आयो भन्दा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। पहिले हामी यताबाट यता मल्टिप्लाई गर्छौं 4 र हामीले 1 लाई पहिले हामी मल्टिप्लाई गर्छौं। 4 1s are 4 भयो र सेकेन्डमा हामी माइनस लेखेर यताबाट यता मल्टिप्लाई गर्छौं। यहाँनेर 2 2 3 4 कति भयो 6 भयो इक्वल टु -2 भयो। -2 इज नट इक्वल टु 0। यसको मतलब के हो भन्दा यो म्याट्रिक्स चाहिँ सिंगुलर म्याट्रिक्स होइन। यदि सिंगुलर म्याट्रिक्स छैन भने हाम्रो इन्भर्स म्याट्रिक्स बनाउन सक्छौं। यसलाई हामीले इन्भर्स गर्न सक्छौं। यसको मतलब a को पावर -1 एक्जिस्ट। यसपछि हामीले कोफ्याक्टर्स अफ म्याट्रिक्स A निकाल्नु पर्ने हुन्छ। कोफ्याक्टर्स अफ म्याट्रिक्स A आर रेस्पेक्टिभली C11 इक्वल टु 1 भनेको छ। यहाँ C11 इक्वल टु 1 कसरी आउँछ भन्दा जस्तै यो हाम्रो म्याट्रिक्स भयो, म्याट्रिक्स A 4 3 2 1 भयो। यो भनेको C11, यो 4 लाई हामी C11 भन्छौं। यसको मतलब यो भनेको फर्स्ट रो को फर्स्ट कोलम भएकोले गर्दा पहिले रो आउँछ त्यसपछि कोलम आउँछ। फर्स्ट रो भनेको 1 अनि फर्स्ट कोलम फेरि 1 C11। यो 4 लाई हामीले लिँदाखेरि यसको यताको भ्यालु र यताको भ्यालुलाई हामीले बिर्सिनु पर्छ र रहन्छ हामीसँग कुन भन्दा यो 1 रहेको हुन्छ। त्यही 1 लाई हामीले लेख्छौं र यो चाहिँ यसको अगाडि प्लस माइनस साइन चाहिँ हामी कसरी डिटरमाइन गर्छौं भन्दा 1 1 भनेको 2 भयो है त। C11 छ, यो तलको 1 र 1 ले कति हुन्छ दुईटा एड गर्दाखेरि 2 हुन्छ। यदि यसरी एड गर्दाखेरि आउने नम्बर अड छ भने त्यतिखेर हामीले अगाडि माइनस साइन राख्नुपर्छ र इभन छ भने हामीले
प्लस साइन दिनुपर्ने हुन्छ 1 1 भनेको हाम्रो के छ इभन नम्बर छ त्यही भएर 1 हामीले प्लसमा लेख्यौं त्यस्तै C12 इक्वल टु -2 C12 भनेको फर्स्ट रो र सेकेन्ड कोलम हामीले 3 लाई हेर्दै छौं 3 लाई हेर्दै छौं भने 3 को सिधा 1 हामी यता पनि पाएनौं 3 को सिधा यता कति छ 4 छ र बाँकी रहेको कुन भन्दाखेरि यो 2 बाँकी रह्यो त्यो 2 लाई हामीले लेख्यौं यसको अगाडि माइनस साइन कसरी आयो मैले अघि पनि भनिसके यहाँनेर कति भयो त भन्दा 2 1 2 र 1 ले कति हुन्छ 3 हुन्छ 3 भनेको कस्तो नम्बर हो ऑड नम्बर हो यदि ऑड छ भने के आउँछ माइनस साइन आउँछ त्यस्तै C21 भनेको हामीले 2 लाई हेर्यौं 2 लाई हेर्दा यसको सिधा यताको 4 पनि हामीले राख्न पाएनौं यसको सिधा यताको 1 पनि राख्न पायौं बाँच्यो कति भन्दा 3 बाँचिसक्यो 2 र 1 ले यो पनि के भयो ऑड नम्बर भयो है 2 र 1 ले ऑड नम्बर भयो त्यसैले यसको अगाडि कति आयो के आयो भन्दा माइनस साइन आयो -3 हामीले लेख्यौं त्यस्तै C22 भनेको यो 1 लाई हेर्यौं 1 लाई हेर्दा यसको सिधा 3 र 2 लेख्न पाएनौं बाँकी रह्यो कति भन्दा 4 बाँकी रह्यो 2 2 ले 4 हुन्छ 4 भनेको इभन नम्बर त्यही भएर यो 4 हामीले प्लसमा लेख्यौं अब हाम्रो कोफ्याक्टर म्याट्रिक्स यस्तो बन्यो कोफ्याक्टर म्याट्रिक्स A इक्वल टु 1 -2 1 यो 1 भयो -2 यहाँ छ -3 and C22 मा कति छ 4 यो भयो हाम्रो कोफ्याक्टर म्याट्रिक्स अब कोफ्याक्टर म्याट्रिक्स हामीले निकालिसकेपछि यसको एडजोइन्ट म्याट्रिक्स A निकाल्नु पर्ने हुन्छ एडजोइन्ट म्याट्रिक्स A भनेको ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स A ट्रान्सपोज भनेको के हो भन्दा यसको रो लाई कोलम बनाउने र कोलमलाई रो बनाउने अथवा यसको रो लाई हामी अब कोलममा चेन्ज गर्छौं त्यसको लागि एडजोइन्ट अफ A भनेको ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स A हेरौं 1 2 यो 1 छ र यो रो भयो 2 यसलाई हामीले कता लग्यौं कोलममा लग्यौं -3 4 यसलाई हामीले यो रो लाई यतापटि कोलममा चेन्ज गर्यौं यसरी रो लाई कोलममा चेन्ज गर्दाखेरि हाम्रो ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स A आयो र यो लामो प्रोसेसबाट नगइकन हामीले सर्टकटमा एउटा ट्रिक युज गरेर यो तीनटा स्टेप्सहरुलाई छोडेर हामीले एकै पटक ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स A अथवा एडजोइन्ट A म्याट्रिक्सलाई निकाल्न सक्छौं त्यसको लागि हामीले के गर्नु पर्यो यसै एडजोइन्ट A निकाल्नको लागि इक्वल टु एउटा ट्रिक लगाउनु पर्ने हुन्छ जस्तै हामीसँग म्याट्रिक्स छ कति भन्दा 4 3 2 1 छ 2/2 म्याट्रिक्स यस्तो कन्डिसनमा यो 4 र 1 जुन छ यिनीहरुको हामीले पोजिसन चेन्ज गर्छौं यो 1 लाई 4 तिर लग्छौं भने 4 लाई 1 तिर ल्याउँछौं अनि यतापटि रहेको छ 2 र 3 यो 3 र 2 जुन छ यसको हामी साइन मात्र चेन्ज गर्छौं र पोजिसन चाहिँ त्यही राख्छौं यो 3 को अगाडि के छ प्लस छ भने यसलाई माइनस बनाइदिने 2 को अगाडि के छ प्लस छ यसलाई माइनस बनाइदिने त्यसरी पनि हामीले राख्न सक्छौं जस्तै 1 यो 1 यता गएर यहाँ 1 भयो यो 4 तल आएर यता 4 भयो यसको पोजिसन हामीले चेन्ज गरेको छ र यिनीहरुको चाहिँ साइन मात्र चेन्ज गरिदिने यसको अगाडि के छ प्लस छ माइनस बनायौं यसको अगाडि के छ प्लस छ माइनस बनायौं त्यसो गर्दा यो हाम्रो होल ट्रान्सपोज अफ म्याट्रिक्स A हामीले यसरी डाइरेक्टली निकाल्न पनि सक्छौं तर हामीले यो प्रोसेसबाट गरेको चाहिँ राम्रो हुनेछ है त यसपछि हामीलाई के थाहा छ भन्दा इन्भर्स म्याट्रिक्स भनेको अथवा A को पावर -1 भनेको 1 बाइ डिटरमिनेन्ट्स A र एडजोइन्ट म्याट्रिक्स A अथवा 1 बाइ डिटरमिनेन्ट्स A मल्टिप्लाई बाइ एडजोइन्ट म्याट्रिक्स A हुन्छ एडजोइन्ट म्याट्रिक्स A यसलाई हेरौं -1/2 -1/2 हामीसँग के छ भन्दा 1/2 यो 2 कसरी आयो भन्दाखेरि यहाँनेर हामी डिटरमिनेन्ट्स अघि हामीले निकालेको छ कति आएको छ -2 त्यही माइनसले यो माइनस भयो भने 1/2 यो 1 हामीसँग सधैं छ यो A को भ्यालु कति आएको छ 2 आएको छ त्यो 2 हामीले यहाँनेर लेख्यौं त्यस्तै एडजोइन्ट A भनेर हामी कति आएको छ 1 -3 1 -3 -2 र 4 -2 4 यसरी हामीले इन्भर्स म्याट्रिक्स A निकाल्यौं यसपछि इक्वेसन 1 बाट हामी हेरौं नाउ फ्रम इक्वेसन 1 जुन इक्वेसन हामीले अघि बनाएका छौं x = इन्भर्स म्याट्रिक्स A that means A को पावर -1 B भनेर अघि हामीले जुन लेखेको थियौं इक्वेसन 1 मा त्यो इक्वेसनलाई हामी हेर्दै छौं x =
a को पावर -1 भनेको अघि हामीले भ्यालु त निकालेको छ इन्भर्स म्याट्रिक्सको भ्यालु इन्भर्स म्याट्रिक्स 1/2 1 3 1 - 3 -2 र 4 अनि b भनेको हाम्रो इक्वेसनमा अघि सुरुमा कति राखेको थियौं 125 र 55 त्यो हामीले b भनेर अघि डिटरमाइन गरिसकेका छौं यसपछि यसलाई अब हामीले क्याल्कुलेसन गर्दै जानु पर्ने हुन्छ or x equal to 1/2 125 कसरी आयो भन्दा यो र यो हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि हामीले रोले केलाई मल्टिप्लाई गर्छौं भन्दा कोलमलाई मल्टिप्लाई गर्छौं है त 1 मल्टिप्लाई 125 गर्दा 125 आयो यसको अगाडि माइनस चाहिन्छ माइनस प्लस माइनस भयो 3 मल्टिप्लाई 55 गर्दा 165 आयो त्यसरी नै -2 मल्टिप्लाई 125 गर्दा -250 त्यस्तै 4 मल्टिप्लाई 55 गर्दा प्लस 220 सो यसपछि अझै फर्दर सल्भ गर्नु हामी सल्भ गर्दा के हुन्छ और x इक्वल टु -1/2 125 -165 भनेको भयो -40 र 250 प्लस 220 गर्दाखेरि कति भयो -30 भयो अब -40 लाई डिवाइड बाइ कति गर्नु पर्यो -2 ले डिवाइड गर्नु पर्यो -30 लाई पनि -2 ले डिवाइड गर्नु पर्यो यसो गर्दा हाम्रो भ्यालु आउँछ और x इक्वल टु हामीसँग के छ भन्दा xy यहाँ हाम्रो इक्वेसन अनुसारले नि x भनेको के हो भन्दा xy हो हाम्रो भ्यालु x को भ्यालु नि xy हो कति आयो -2 ले 40 लाई डिवाइड गर्दाखेरि -40 लाई डिवाइड गर्दा माइनस माइनस काट्यो रह्यो 20 -2 ले -30 लाई डिवाइड गर्दा रह्यो कति 15 र हाम्रो भ्यालु के आयो भन्दा x इक्वल टु 20 आयो र y इक्वल टु 15 आयो यो नै हाम्रो एन्सर भयो म फेरि अर्को भिडियो लिएर आउने नै छु हाम्रो च्यानल edu@home लाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला